राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रविराम सेनेलाई सहकारी ठगी र संगठित अपराधको सुरुमा अनुसन्धान गर्न प्रहरीले बुटोल लैजाने तयारी गरेको छ। उनी कार्तिक 2 गतेदेखि सहकारी ठगी मुद्दाको अनुसन्धानकै क्रममा कास्की प्रहरी हिरासतमा छन्। कास्की प्रहरीले अनुसन्धानका लागि अदालतबाट पाएको म्याद 14 गते नै सकिएको थियो, तर तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। मङ्गलबार म्याद थप नभएको अवस्थामा सोही दिन र म्याद थप भएमा छठ पर्वपछि बुटोल ल्याउने रूपन्देही प्रहरीको तयारी छ। बुटौल स्थित सुप्रिम रिट तथा पोचर सहकारी संस्थाको 14,29,00,000 रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले कार्तिक 8 गते नै लामिछाने जीबी राई सहित 12 जनालाई पक्राउ अनुमति दिएको थियो। प्रहरीले अदालतको त्यही अनुमति अनुसार अनुसन्धानका लागि बुटौल ल्याउने तयारी गरेको हो। बुटौल स्थित सुप्रिम सहकारीबाट 1,96,00,000 रुपियाँ रवि लामिछानेकै नाममा र 14,29,00,000 रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई अनुसन्धानका लागि अदालतको अनुमति अनुसार रूपन्देही पठाइदिन रूपन्देही प्रहरीले एक साता अघि नै पत्राचार गरिसकेको थियो। त्यही पत्र अनुसार छठ पर्व सकिएपछि बुटोल ल्याउने तयारी भइरहेको रूपन्देही प्रहरी प्रमुख परीक्षक रञ्जित सिंह राठौरले बताए। कास्की अदालतबाट म्याद थप नभएको अवस्थामा कास्की प्रहरीको समन्वयमा रूपन्देही ल्याएर अनुसन्धान गर्न पनि सकिने प्रहरी प्रमुख उपरीक्षक रञ्जित सिंह राठौरले बताए। मङ्गलबार अदालत खुलेपछि मात्रै कहिले ल्याउने भन्ने टुङ्गो लाग्नेछ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डिआइजी छविलाल जोशी बन्जाडे पनि कास्की प्रहरी हिरासतमै छन्। बन्जाडेको भने यसअघि नै बुटोल ल्याएर बयान सकेर कास्की नै लगिएको छ। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट लामिछानेको नाममा बुटोल उपमहानगरपालिका 9 राजमार्ग 4 कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2077 चैत 18 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको छ। 2 करोडमध्ये संस्थाले काट्ने सेवा शुल्क कटाएर रवि लामिछानेले 1,96,00,000 ऋण लगेका हुन्। ऋण लैजाने क्रममा उनी गोर्खा मिडिया नेटवर्कमा कार्यकारी निर्देशकको रूपमा कार्यरत थिए। त्यस्तै गोर्खा मिडियाकै उपाध्यक्ष बन्जाडेको नाममा पनि 2,50,00,000 रुपियाँ ऋण लिएको देखिएको छ। उनले 2077 माघ 29 गते 2,50,00,000 मध्ये 5,00,000 रुपियाँ सेवा शुल्क कटाएर 2,45,00,000 रुपियाँ ऋण लिएको देखिएको हो। लामिछाने र बन्जाडे दुवैको नाममा गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइम ब्याङ्कको खातामा रकम जम्मा भएको अनुसन्धानले देखाएको छ। संस्थाका पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीबी राई र पूर्व राष्ट्रपतिका छोरा एवं सुप्रिम सहकारीका पूर्व सचिव दिपेश पुन सहित 28 जनालाई प्रतिवादी बनाउँदा अनुसन्धानमै रकम लगेको देखिएपछि लामिछानेलाई प्रतिवादी नबनाएको भन्दै सहकारी पीडितले प्रश्न उठाउँदै आएका थिए। प्रहरीले 28 जनालाई प्रतिवादी बनाएर रूपन्देही अदालतमा मुद्दा दर्ता गर्दा लामिछाने गृहमन्त्री थिए, तर अहिले प्रहरीले लामिछाने विरुद्ध पूरक अनुसन्धान प्रतिवेदन लैजाने गरी इलाका प्रहरी कार्यालय बुटोलले अनुसन्धान गरिरहेको छ। प्रहरीले अहिले तयार गरेको अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाममा प्रवाह गरेको ऋणको भाउचर सुप्रिम सहकारीका व्यवस्थापक सागर केसीले सदर गरेका छन्। गुल्मीको मालिका गाउँपालिका 8 घर भएका 30 वर्षीय सागर केसी भने अहिले फरार छन्। केसीले भाउचर सदर गरेर रोशनी गुरुङले गोर्खा मिडिया नेटवर्कको नाममा रहेको बैङ्क खातामा रकम जम्मा गरेको अभियोग पत्रमा उल्लेख छ। रोशनी यसअघि नै अदालतबाट धरोडीमा रिहा भइसकेकी छिन्।